सपनामा प्रतिनिधित्व गर्न सक्ने पात्रको रूपमा विश्वास गर्नु भएकोमा यो जीत यहाँहरू सबैको हो भनेर यहाँहरू सबैजनासँग यो जीत यहाँहरूकै सामुन्ने टक्र्याउन चाहन्छु। यो मैले मात्रै जितेको होइन, सुविता गौतम एउटा व्यक्तिले मात्रै जितेको होइन, यो समग्र काठमाडौँ क्षेत्र नम्बर 2 परिवर्तन चाहने सम्पूर्ण मतदाताहरूले जित्नु भएको हो। साथै देश विदेशबाट विभिन्न जिल्लाहरूबाट मलाई विभिन्न शुभकामना सन्देशहरू पठाएर शुभेच्छा सन्देशहरू पठाउने सम्पूर्ण नेपालीहरूको पनि जित हो। यहाँहरू सबैजनालाई फेरि पनि यो जित यहाँहरूकै अगाडि टक्र्याउन चाहन्छु। यो जितसँगै जिम्मेवारी थपिएको छ। यो एउटा अनुहार त एउटा पात्र मात्रै हो। आज सुविधा उभिएको छ, सुविधा नभएको भएदेखि अर्को क ख ग घ उभिन सक्थ्यो, तर यहाँहरूले सुविधाले यहाँहरूको सपनाको प्रतिनिधित्व गर्न सक्छ भनेर जुन एउटा विश्वास देखाउनु भएको छ, त्यो विश्वासलाई सधैँभरि हृदयमा राखेर सधैँभरि देश नागरिक र यो देशका सम्पूर्ण नेपालीहरूप्रति समर्पित गर्न चाहन्छु र इमान्दार भएर काम पनि गर्न चाहन्छु। यहाँहरूलाई यो मेरो वचन भयो। नेपालमा भर्खरै लोकतन्त्र जन्मिएको छ। यो लोकतन्त्र निकै बलियो हुनको लागि हामीले निकै कसरत गर्नुपर्नेछ, तर यो निर्वाचनमा जसरी यहाँहरूले विभिन्न पार्टीहरूका राजनीतिक दलहरूका गठबन्धनहरू हुँदै गर्दाखेरि पनि नागरिकहरू सचेत भएर जसरी यहाँहरू निस्किनु भयो र मलाई भर्खरै जन्मेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी 3.5 महिना 4 महिना जस्तो मात्रै भयो, तैपनि यो माया र विश्वास जसरी यहाँहरूले दिनुभएको छ यसले प्रमाणित गर्छ यहाँहरू कुनै पनि पार्टीको दास होइन, यहाँहरू नितान्त नागरिक हुनुहुन्छ। यहाँहरू सबैको जय जय होस्। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 धेरै समस्याहरू छन्। यी समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मैले आफ्ना घोषणा पत्रहरूमा पनि लेखेको थिएँ, यहाँका मुद्दाहरूलाई सदनमा निरन्तर उठाउनेछु र सम्बोधन गर्न प्रयास गर्नेछु। एउटा कुरा छ, खाने पानीको समस्या हामी सबैले भोगेको पहिलो मुद्दा सदनमा गएर बोल्ने मुद्दा खाने पानी नै हुनेछ, किनभने पानी पाउनबाट कोही पनि वञ्चित हुनुहुँदैन। म यो कुरा बोल्नेछु सधैँभरि। र अन्य कुराहरू कृषि सडक ढल लगायतका कुराहरू पनि जोडिने नै छन्, तर मुख्य प्राथमिकतामा खाने पानी पर्नेछ। यहाँहरू सबैले हामी सबैले भोगेको समस्याको पहिलो मुद्दा सदनबाट निरन्तर रूपमा म उठाइ नै रहनेछु।